हेलो नमस्ते मेरो नाम हृदय झा उहाँ हुनुहुन्छ डाक्टर निशान लामिछान। हामी अहिले काठमाडौँको सिभिल हस्पिटलभित्र छौँ र भ्याक्सिनको दोस्रो डोज लगाउनका निमित्त हामी पर्खिरहेका छौँ। 10 बजिसकेका छ, कति बज्यो, सरी 10:30 बजिसकेका रहेछ र यहाँ हामी छेउछाउमा कुनै पनि डक्टरहरूलाई देखिरहेको छैनौँ। यो खालीको समयलाई सदुपयोग गर्नका निमित्त हामीले चाह्यौँ कि एक आपसमा केही कुराहरू सेयर गरौँ है। कहिलेकाहीँ के हुन्छ भनेदेखि केही कुराको उत्तर हामीले आफ्नो दिमागसँगै चाहन्छौँ, आफ्नो मनसँगै खोजिरहेका हुन्छौँ। चाहन्छौँ कि कुनै पनि समस्या, कुनै पनि कौतूहलता, कुनै पनि प्रश्न हाम्रो दिमागमा घुम्दैछ भने त्यसको प्रश्न हामी स्वयंबाट आओस् र आउँछ पनि। समयले सबभन्दा राम्रो जवाब दिन्छ र आफ्नो मनले सबैभन्दा सत्य जवाब दिन्छ भन्ने कुरा हो। यद्यपि उहाँ जीवन विज्ञानको योग ट्रेनर हुनुहुन्छ, अध्यात्ममा धेरै नै अगाडिसम्म पुगिसकेको उहाँ हुनुहुन्छ। म पनि त्यही क्षेत्रमा अगाडि बढ्दैछु। यो कुरा म यहाँ भन्न चाहन्न, कागले आफ्नै तारिफ गरे जस्तो हुन्छ। म प्रश्नतर्फ जान्छु। म उहाँलाई सुरुमा परिचय गराउन चाहन्छु। निशान सर, प्लिज टेल मी समथिङ अबाउट योर सेल्फ। नमस्ते, मेरो नाम निशान लामिछाने। अरू नामदेखि बाहेकको परिचय त के भन्नु, उहाँले अलिकति भनिदिइहाल्नुभयो। त्यति नै हो। सो म पहिलो प्रश्न तपाईँ सामु राख्न चाहन्छु है। मेरा साथीहरू करिब म अहिले ब्याचलर रनिङमा छु र मेरो साथीहरू अलमोस्ट अराउन्ड 21 इयर्सका साथीहरू। हाम्रो जुन सर्कल छ, हाम्रो सर्कलमा जहिले पनि एउटा कुरा डिस्कस भइरहन्छ। डिस्कसका कुराहरू के हो भन्दाखेरि जेनरली यो एजमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा करियरको तनाव हुन्छ। करियरमा हामी अगाडि बढिरहेको हुन्छौँ है। आफूले चाहेको कसरी हुन्छ राम्रो आफूलाई स्टेबल बनाउने प्रयास गर्छौँ। सबैभन्दा अगाडि र समयभन्दा पछाडि कसैले केही पाउनेवाला छैन भन्ने त्यो हुने कुरा हो है त। सो यद्यपि यदि हुँदाहुँदै यो लाइनमा चल्दै हाम्रा केही साथीहरूलाई चाहिँ उनीहरू चाहिँ प्रेममा पर्ने गर्छन् है। दे फल इन लभ विथ अनदर गर्ल्स र कमबख्त के हुन्छ भनेदेखि फकत मुस्कानका लागि, फकत समयका लागि उनीहरूको माया चाहिँ मतलब अर्कै कास्टसँग होइन। सरी, यो अर्कै भन्ने शब्द त मलाई थाहा छ कि अर्कै भन्ने कुरा हुन्न, तर पनि यो अर्कै भनौँदा कास्टसँग पर्ने गर्छ। अनि अब सुरुमा त त्यही हो होइन। जब प्रोसेस भइरहेको हुन्छ, आई मिन वेन दे स्टार्ट टु फलिङ इन लभ, त्यतिखेर त त्यो सब कुराको चिन्ता हुन्न। जब तिनीहरू मतलब प्रेममा भइसक्छन् है, वेन दे स्टार्ट ड्रिमिङ अर वेन दे स्टार्ट टकिङ, वेन दे गोइङ, अगाडि बढ्दै जान्छन्। अब कन्सियस लेभलमा उनीहरूको मनमा एउटा समस्या आउँछ कि भोलि हाम्रो बिहे होला नहोला है। सो आफ्टर अल केटाले के भन्छ भनेदेखि त गरौँला नि, त्यतिखेर सोचौँला नि होइन। बट एउटा मनमा डर हुन्छ है, बिकज फ्यामिली इज बिग थिङ। परिवार पनि त छन् त होइन। आमा बुवा जसले होइन सानैदेखि दिशा पानी दुनियाँ दिवाना जति गर्नु भएको छ, उहाँहरूभन्दा ठुलो त त्यो एकछिनको प्रेम होइन या पछि थपिएका सम्बन्धहरू होइनन्। अब यो कुरामा तपाईँको राय के छ? मतलब के गर्नुपर्छ होला? कुन तरिकाको सोच लिएर चाहिँ यसलाई सल्भ गर्नुपर्छ? किनभने सबै माया बिहे गर्न लायकका हुँदैनन्। सबै माया चाहिँ बिहेमै गरेर टुङ्गिन्छ भन्ने हुँदैन। कुनै माया चाहिँ मतलब बिछोडका लागि पनि माया हुन्छन्। इतिहास साँची छ है। यो विषयमा म के सोच्छु यो तपाईँले बोलेपछि म भन्छु नै, तर त्योभन्दा अगाडि म तपाईँको कुरा सुन्न चाहन्छु। बिकज यु आर 29 years old एन्ड 8 years मोर ओल्डर देन मी। 8 वर्ष भनेको मैले 8 वर्षमा करिब मैले 12देखि PhD सकिसक्छु होला 8 वर्षमा है। सो 8 वर्षको अन्तरालमा तपाईँले जिन्दगीले धेरै कुरा सिकायो होला, धेरै कुरा अनुभव गर्न पाउनुभयो होला। सो प्लिज ह्याभ सम स्विट एक्सपिरियन्स towards all. Thank you. I'll back to you. थ्याङ्क यू सो मच हृदय। तिम्रो नामैमा हृदय जादु छ कि। सो बेसिकली सुरुमै के कुरा भन्यो भने एज हेरेर एउटा फ्याक्टर हो। हामी चाहेर पनि चाँडो अथवा ढिलो जन्मियो होइन। त्यो भएकोले गर्दा र एजले चाहिँ मान्छेलाई धेरै सिकाउँदै जान्छ भन्ने खालको कुरा पनि, त्यो कुरा पनि गलत हो। किनभने हामीले कुनै घटेको इभेन्टबाट
कतिको लेसन्स आफूले दिन्छु भन्ने कुरा चाहिँ द्याट म्याटर्स अ लट रेदर देन यु नो एज त जसरी पनि पास भइरहेको हुन्छ, समय नि त जसरी पनि पास नै भइरहेको हुन्छ नि। सो इट डजन्ट मिन द्याट धेरै समय पास हुँदै गयो भने वी विल बी अ बिट बडी एक्सपिरियन्स होला, के कुरामा त्यो हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। स्टिल त्यो 8-9 वर्षको फास्ट लाग्यो होइन। त्यसो भए त हामीले सबैभन्दा राम्रो त यु नो सबैभन्दा वृद्ध मान्छेलाई गएर सोध्दा भने इट विल बी द मोस्ट एक्सपिरियन्स हुनसक्छ अप टु सम एक्सटेन्ट। तर डजन्ट मिन कि हुन्छ नि कि यो अलिकति यो मान्छे अलिकति बुढो सुड्डो पाएको आइम सिम्पली मैले आफैलाई भनेको है, अरूलाई भन्दै होइन, भन्दैमा चाहिँ हाम्रो त्यस्तो धेरै पर्सेप्सन अथवा एक्सपिरियन्समा त्यस्तो डिफ्रेन्स आउँछ भन्ने कुरा चाहिँ नहोला। सो गेटिङ ब्याक टु यर क्वेसन, अब प्रश्न के थियो भन्दा कुन खालको मानसिकता लिएर अगाडि बढ्दाखेरि चाहिँ सही होला यो अवस्थामा भनेर भन्ने खालको कुरा छ। सी यो कुरामा ठ्याक्कै भन्नुपर्दा देयर आर नो राइट एन्सर्स फर दिस। खासै कुनै पनि क्वेसनको राइट एन्सर्स भन्ने हुँदैन। हामीले कुनलाई राइट बनाउँदै जान्छौँ भन्ने खालको कुरामा चाहिँ सबै कुरा डिपेन्ड हुँदै जान्छ र हामीले कुनलाई चाहिँ प्रायोरिटीमा राख्छौँ र कुन अनुसार चाहिँ त्यसलाई चाहिँ चुज गर्छौँ आउट अफ मेनी चुजिङ थिङ्स द्याट वी ह्याभ भन्ने कुरामा चाहिँ सबैभन्दा बढी फरक पर्छ भन्ने खालको कुरा हुन्छ। सो होइन यस्तो हुन्छ, अब हामी सबैलाई थाहा छ हामी अब धेरैजना प्रेममा परिरहेकै छौँ किनभने संसारमा यदि कुनै पाउन योग्य कुरा छ भने त्यो प्रेम नै हो। र जे पनि गरिन्छ जो दौडधुप चाहे लाइफमा जे जति काम गरिन्छ अन्तिममा केही अनुभवको लागि हामी गरिरहेको छौँ भने त्यो प्यारो अनुभव भनेको प्रेम हो। अब परिभाषा त अब होइन जे दिए पनि गलत हुन्छ, अघि मैले भनिसकेँ। सो यसको परिभाषातिर नजाउँ पनि हुँदैन पनि, जसले हुन्छ भन्छ, थाहा छैन मलाई के हुन्छ है। अब कुरा आएको थियो प्रेम सबैको पर्छ, लभ सबैको पर्छ होइन। किन पर्छ? इट इज पार्ट अफ आवर बिइङ। यो हुनु नि पर्छ, बरु पऱ्यो भन्ने समस्या होइन, परेन भने चाहिँ किन परेन भन्ने चाहिँ समस्या हुन आवश्यक छ। डेफिनेटली। सो किनभने यु नो इट इज द इनर एक्सप्रेसन्स। सो डजन्ट मिन कि द्याट सधैँ त्यो चाहिँ यस्तो हुन्छ नि भने जस्तै जिएफबिएफवाला अथवा टु साइडेड अथवा एनिथिङ एक्सर्स त्यो रिलेसनलाई नाम नै दिनुपर्छ भन्ने छैन। किनभने धेरै जस्तो रिलेसनसिपहरू दे आर मच मोर ब्युटिफुल विदाउट द नेम्स। अब यो हुँदाखेरि पनि यो हुँदाखेरि पनि अब हामीलाई त दिन मन लाग्छ नाम, किनभने कुनै पनि कुरालाई एक्जिस्टेन्सियल रूपमा। I'll back to you. Thank you. Well, thank you. So, हामी कहाँ थियौँ? सरी बिचमा यहाँ डासन डाउन भएको थियो। उहाँले डक्टरलाई नदेखेर हामीलाई प्रश्न केही गर्दै हुन्थ्यो, त्यसको जवाबमा हामी हाल्छौँ। वेल प्लिज कन्टिन्यू। मैले चाहिँ ठ्याक्कै उत्तर पाउन खोजेको चाहिँ वाट टु डु कुन माइन्डसेटले या कस्तो प्रकारको मतलब सम्झौताले चाहिँ अगाडि बढ्दा ठिक होला, ताकि कसैको याद पनि बन्नु नपरोस् अनि आमा बुवाको जुन एउटा आश छ, आशाको केन्द्रबिन्दु छ, त्यो पनि नटुटोस्। किनभने कर्म म्याटर्स हो। द्याट्स वाइ। सो डेफिनेटली पहिलो कुरा हामी चाहेर अथवा होइन त्यो तरिकाले प्रेममा पर्ने भन्दा पहिले पनि इट हेपन्स हुन्छ भनिन्छ। मान्छे प्रेममा परिन्छ, गरिँदैन भनेर भनिन्छ। अब त्यस पछाडि चाहिँ अब आफै परिन्छ आफै जान्छ भने त सबै कुरा आफै त हुने होइन। प्रेम आफैमा हाम्रो चोइस नै हो। हामी कुनै पनि सम्बन्धमा रहिरहन चाहन्छौँ, त्यही कारणले त्यसमा रहिरहन्छौँ भन्ने खालको कुरा हो। र जुनै पनि सम्बन्ध हामीलाई चाहिँदैन, त्यसको लागि हामीले कुनै न कुनै बाहनामा सायद त्योदेखि पर हुने केही प्रक्रियाहरू अगाडि बढाउँछौँ। र प्रेममा लङ टर्मसम्म रहिरहनु भनेको पनि के हो, त्यो हाम्रो चोइस नै हो। र कसैको यादमा 24 घन्टा बसिरहनु, कसैलाई एकदमै भित्रीबाट माया गर्नु, उसको लागि त जे गर्न पनि सक्छु भन्नु, यु आर मेकिङ द चोइस इच सिङ्गल मोमेन्ट टु मेक द्याट थिङ बिङ इन यर रियलिटी। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रेम खासै आफ्नै नै चोइस हो। इट इज अल्टिमेटली
अन चोइस र प्रब्लम कहाँनिर हुन्छ भन्दाखेरि हुँदैन भने अन्टिल यु आर सबै हाँसी खुसी चलिरहेको हुन्छ होइन जब वेन यु आर इन लभ त्यसपछि सबै कुरा चाहिँ एकदम प्लिजिङ जस्तो कुरा लागिरहेको हुन्छ एभ्री मोमेन्ट यु फाइन्ड इट सो मच प्रिसियस लाइक एभ्रिथिङ सायद योदेखि बाहेक अरू कतै स्वर्ग भन्ने कुरा केही हुँदैन अल्टिमेटली एनिथिङ इफ इट इज देयर इट इज जस्ट भने जस्तो लाग्छ अनि या द्याट इज द त्यही त हो प्रेम आफूमा र अल्टिमेटली जब वेन इट कम्स टु द थिङ्स लाइक अब भइसकेपछि मान्छेलाई अब त्यो लाइफै राम्रो लागिसकेपछि जसको कारणले त्यो प्रेम परेको छ आफूलाई अथवा त्यो जुन कज हुन्छ त्यो कजलाई चाहिँ अब स्लोली स्टार्ट टु मेक इट पोजिसनल हुन्छ नि वेन यु टक अबाउट म्यारेज इट मिन्स यु आर गन इन सर्ट अफ पोजिसिङ सम वान तिम्रो जुन हिजोसम्म तिमी फ्री थियौ यु आर फ्री इन लभिङ बट वेन यु आर ट्राइङ टु मेक इट अ रिलेसन एन्ड गिभ इट अ नेम अल्टिमेटली नाम दिने हो नि त होइन र नाम दिनु भनेको के हो यु आर मेकिङ हर अन अर सी इज मेकिङ हक खोज्नु एक्ज्याक्टली आफ्नो प्रोपर्टी बनाउनु एक्ज्याक्टली त्यो भएको भएर के हुन्छ नाउ कन्ट्राडिक्सन्स कम्स किनभने लभमा ड्युरिङ द मोमेन्ट अफ लभ देयर वर नो एनी सर्ट अफ कन्ट्राडिक्सन्स बिकज यु नेभर थट अफ एनी सर्ट अफ थिङ्स कल्ड इज पोजिसन्स इट सो जब तिमीले कुनै कुरालाई आफ्नो बनाउन खोज्छौ भने अब त्योसँग एगेन्स्टमा अब तिमीले धेरै कुराहरूसँग लड्नुपर्छ समटाइम्स सोसाइटीसँग समटाइम्स फ्यामिलीसँग समटाइम्स आफैसँग पनि होइन कतिपय केसेसमा हुनसक्छ अब चाहिँ तर अब त्यही त हो पोजिसन त हामीलाई अब सबै कुरा जेबाट पनि हामीले अल्टिमेटली अब खासै त लङ टर्मसम्म अनन्त आफ्नो जीवनसम्म त हामीले उसलाई आफ्नो बनाउन खोजेको अथवा ऊबाट प्रेम पाइरहनु खोजेको र त्यो गर्ने क्रममा हामी उसलाई आफ्नो बनाउन खोज्छौँ र त्यो बनाउने जुन प्रक्रिया हुन्छ म्यारेजवाला प्रक्रिया यो प्रक्रियामा चाहिँ के हुन्छ इट इज नट जस्ट सोल्ली रिलेटेड टु यु छ त्यसमा तिम्रो सोसाइटी इज देयर फ्यामिली इज देयर यो सबै कुरालाई कन्भिन्स गरेर कि त तिम्रो प्रेमलाई प्राप्त गर्नुपर्ने हुन्छ अथवा पोजेस गर्नुपर्ने हुन्छ अर्को एउटा वे भनेको के हो कि सबै कुरालाई छोडिदिएर जानुपर्ने हुन्छ दिज आर द अल्टिमेट टु पोसिबल वेज जुन हामीले धेरै देखिरहेको छौँ जब मान्छे एकदम प्रेममा पर्छ तब यति धेरै मान्छे हुन्छ कि आइदर अफ दिस डिसिसन्स यो दुईटा मात्रै एउटा डिसिसन्स मेक गर्छ या त उसले परिवारलाई बिर्सिन्छ केही समयको लागि मैले विल ब्याक टु यु थ्याङ्क यू मलाई पनि त्यही थाहा छ मैले पनि देखेका त्यही हुन् मतलब केही समयको लागि परिवार आफ्ना आफन्त है जसले आफूलाई गुण लागेका छन् ती सबैलाई बिर्सेर फकत मायाको लागि होइन मायालाई आफ्नो बनाउने त्यस पछाडि दिन बित्छ अब जसलाई हामीमाथि प्रेम हुन्छ जस्तै परिवारलाई त निसन्देह प्रेम हुन्छ निस्वार्थ प्रेम हुन्छ है उसले त पक्कै पनि हाम्रो केयरिङ त हाम्रो लास्ट मोमेन्टमा हामी जब सुन्नुहुन्छ जस्तो ठुलो गल्ती गरे पनि जे गरे पनि हामीलाई चाहिँ मतलब हामीलाई चाहिँ जतिखेर पनि अँगाल्न तयार उहाँहरू हुनुहुन्छ केही समय पछाडि सबै कुरा ठिक हुन्छ ब्याक टु सबै कुरा नर्मल हुँदै जान्छ तर पनि एउटा सो अल्टिमेटली जब यो दुईटा मात्रै चोइसेस हुन्छ नि होइन अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भने मोरओभर एउटालाई चाहिँ छोड्नुपर्ने अवस्था नर्मल्ली किन यु फाइन्ड इट भेरी मच कम्प्लेक्स टु सेटल बिट्विन यर फ्यामिलीज एन्ड सोसाइटी अर यु फाइन्ड इट सो मच डिफिकल्ट टु सेटल बिट्विन यु लभिङ इन्भाइरोमेन्ट त्यो भएकोले गर्दा यो दुईटामा एउटा चुज गर्नै पर्ने हुन्छ र धेरै जस्तो अवस्थामा एउटालाई चाहिँ बोयकट गरेरै अर्को चुज गर्नुपर्ने अवस्था पनि देखिन्छ किनभने फ्यामिली इज टोटली नो एन्ड यर माइन्ड सेज सिज एभ्रिथिङ फर मी टोटली यस होइन त्यो भएकोले गर्दाखेरि से आइदर अफ द चोइसेस त मोस्टली आउँछ एकदम कम इन्भाइरोमेन्ट हुन्छ जब चाहिँ हामी यो दुइटै कुरालाई चाहिँ सँगसँगै परिवारलाई पनि समेटेर र आफ्नो प्रेमलाई पनि समेटेर दुइटैको एकदम पोजिटिभली लिएर अथवा दुइटैलाई समष्टिगत गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ एकदमै रेयर केसेस हुन्छ त्यहीमाथि वेन यु आर टाइप अफ नेप्लिस टाइपको सोसाइटी जहाँनिर चाहिँ तिम्रो कास्टले म्याटर गर्छ तिम्रो कलरले म्याटर गर्छ तिम्रो वेशभूषाले म्याटर गर्छ होइन तिम्रो धर्मले म्याटर गर्छ भन्ने खालको कुराहरू चाहिँ जब यो कुराहरू आइदिन्छ
then you know the things become more complex and much more complicated. र हामीलाई सानैदेखि केही कुरा चाहिँ अल्टिमेटली सिकाइएको हुन्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ इट इज योर के भन्छ सरनेम, इट इज योर रिलिजन, इट इज योर कास्ट, अनि इट इज वेयर इन द वाट एभर फ्यामिली यु आर, your culture and your family background. सो यो सबै कुरा चाहिँ हाम्रो के हुन्छ नसामा रोममा अरू सबै कुराभन्दा बढी तरिकाले यो धर्महरू कुरा के हुन्छ गाडिएर बसेको हुन्छ. एन्ड वी फाइन्ड इट भेरी भेरी डिफिकल्ट टु कम आउट अफ इट. थाहा छैन कसरी त्यो इम्पोज भयो जेनेरेसन्स, तर एक जेनेरेसन्समा हामीले यो कुरा चाहिँ यस्तो डिपली राखिदिएर गएको हुन्छौँ कि एनी इन्डिभिजुअल फाइन्ड इट रियली डिफिकल्ट टु कम आउट अफ इट. सो चाहिँ इट इज द आइडेन्टिफिकेसन आफ्टर अल. आइडेन्टिफिकेसन स्टेज हो यो भनेको आफैमा. कल्चर तिम्रो थर तिम्रो त्यो यो सबै कुराहरू रिलिजन्स भनेको चाहिँ यो तिम्रो नेटिभ आइडेन्टिफिकेसनको लागि भेरी भेरी ग्रेट इन्ग्रिडियन्ट्सहरू. तर सायद यसको नाममा चाहिँ हामीले चाहिँ मान्छेलाई नै के गरिरहेको छौँ. इट वाज फर डाइभर्सिफिकेसन विदिन द युनिफिकेसन्स. यो पर्पजको लागि चाहिँ बनेको थियो खासै. तर we impose the seed of discrimination over here, and which is the root devil cause of every other things. So diversity मा प्रब्लम होइन यार, तिमी कालो छ म गोरो छु त्यही भएर त संसार राम्रो छ, isn't it so? So diversity मा प्रब्लम होइन. When diversity leads to discriminations, that is the real problem. And हाम्रो human nature के छ भने we cannot accept the other caste, जेसुकै कास्ट, रिलिजन्स, अनि आफ्नो वर्ण बाहेक अरू वर्णलाई हामी चाहिँ अँगाल्न चाहन्छौँ. समवट लेभल वी टक वी डु. हामीलाई उसँग मतलब छ भने, उसँग काम छ भने देन इट्स फाइन. हामी उसँग कुरा गर्छौँ, हाँस्छौँ, बस्छौँ, पर्चक भयो भने एक छाक खाना पनि सँगै बसेर खान्छौँ. तर वेन इट कम्स रियली जब सत्यतामा व्यावहारिक रूपमा त्यसलाई देखाउनु पर्ने कुरा हुन्छ, रिलेसनसिप आउट अफ इट, नाउ त्यसपछि चाहिँ असली जुन एउटा चेहरा हुन्छ नि भित्रको त्यो देखिन्छ. वेल अब मलाई के लाग्छ भनेदेखि यो भन्नु गलत हो कि छुवाछुत या यो डिस्क्रिमिनेसन हटिसक्यो, नेपाल यसबाट फ्री भइसक्यो, यो भन्नु गलत छ. हाम्रो किताबहरूमा छापिए होला डिस्क्रिमिनेसन इज ब्याड, वी शुड नट डु. तर हाम्रो शरीरको रोमलाई थाहा छ इट शुड नट बी. इजन्ट इट सो? यो हुनुपर्छ भनेर जबसम्म हाम्रो रोममा हुन्छ, हाम्रो नसामा हुन्छ, तबसम्म जति नै किताबमा राखे पनि इट विल नट बी. र आजको दिनमा सबैभन्दा बढी डिस्क्रिमिनेसन्स गर्ने भनेको शिक्षित वर्ग छ. दे नो एभ्रिथिङ, दे प्रिटेन्ड एज इफ दे नो everything from the universe and so on, but when it comes to reality, then reality accept गर्नु भनेको it is not simply पढेर जानेर हुन्छ भन्ने जस्तो कुरा होइन कि. थिङ्स आर जुन कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा एकदम गहिरोसँग प्रभाव भएर बसेको छ नि, त्यो कुराहरूलाई हामीले निस्काउन कति पुस्ता लाग्छ. इट इज नट जस्ट एक दुईवटा सेन्सोरी छैन, एक दुईवटा सेन्सोरिजले केही पनि गर्दैन. सो जबसम्म चाहिँ हामीले यो सबै कुराहरूलाई चाहिँ ट्रुली एक्सेप्ट गर्न सक्दैनौँ. थाहा छैन, म आफू यो कुरा भनिरहेको छु, म रियलमा यो कुरा म आफैले पनि कतिपय हदसम्म यो कुरालाई एडप्ट गरिरहेको हुनसक्छु. किनभने ज्ञान भनेको ज्ञान हो र वास्तविकता भनेको वास्तविकता छ. र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू सबैमा हुन्छ. अब गेटिङ टु योर एन्सर्स, अब ठ्याक्कै एन्सर्स अघिको आई एम नट गिभिङ द एक्चुअल एन्सर्स, तर पनि यो कुराको कारणले गर्दाखेरि चाहिँ हामी मोस्टली डिपार्ट भइरहेको हुन्छौँ. हामीलाई यो पनि पाउनुपर्ने हुन्छ, यो पनि पाउनुपर्ने हुन्छ. अब मेन पहिलो कज के रहेछ भने पोजिसन्स भन्ने कजबाट यो प्रब्लम आयो होइन. किनभने यु वान्ट टु मेक सम वान योर्स भन्ने खालको कुराहरू आयो. र त्यो योर्स बनाउनको लागि तिमीले केही हदहरू चाहिँ पार गर्नुपर्छ. आइदर तिमीले फ्यामिलीलाई चाहिँ के गर्नु पऱ्यो, अब बाई भन्नु पऱ्यो, अथवा एक खालको के भन्नु पऱ्यो, अथवा तिम्रो लभ रिलेसनसिपलाई बाई भन्नु पऱ्यो. र धेरै जस्तो हाम्रो मेन्टालिटी के हुन्छ भने कि सिन्स हाम्रो लागि सबै गर्ने पेरेन्ट्सहरू हुनुहुन्छ, सो मैले मरेर भए पनि, मैले उसलाई छोडिदिएर भए पनि आई मस्ट कम दिस साइड
धेरैजना 80% डिसिसन चाहिँ यो पर्सपेक्टिभ परिवार छ परिवारको पर्सपेक्टिभ definitely they matters also no डेफिनेटली they matters also दे डेफिनेटली डु किनभने हेर अब इमोसन्स अब हेर हामी लभमा हुनु भनेको इट इज अ नेचुरल प्रोसेस इजन्ट इट सो यो आफैमा प्राकृतिक प्रक्रिया हामी कुनै तरिकाले हुन्छौँ अनि त्यसपछि राम्रो पनि लाग्छ सबै थोक हुन्छ तर जुन तरिकाको डेडिकेसन्स हामीलाई हाम्रो रिक्रुटमेन्ट गर्दाखेरि हामीलाई ग्रो अप गर्दाखेरि हामीले पाएको थियौँ हाम्रो पेरेन्ट्सबाट त्यो सबै कुराहरूले चाहिँ हामीलाई चाहिँ के देखाउँछ यतापट्टिको एकदम मास हुन्छ नि त्यो हुन्छ नि इट वुड बी डेफिनेटली मच मोर देन उताको कुरा किनभने बेला बेला त हामी दिनै झगडा गरिरहेको हुन्छ आफ्नै गर्लफ्रेन्डसँग इजन्ट इट सो के थाहा एक दिन कुनै ठुलै इमोसनल इस्युज भयो भने विकेन्स बित्दै त आफ्नो बाटो लाग म आफ्नो बाटो लाग्छु इजन्ट इट सो हाम्रो एउटा सानो डिसिजनमा त टिकेको छ यो पनि इजन्ट इट सो सो त्यो भएकोले गर्दा सो अब त्यही माथि जब वेन इट कम्स टु पोजिसन्स हेर हिजोसम्म बारीको फुल पो राम्रो लाग्छ किनभने त्यो त फुल्छ नि त अनि अब त्यसलाई नै तिमीले टिपेर ल्यायो भने त भोलिपल्ट त्यो ओइलिन्छ तिमी आफूलाई नै त्यो नराम्रो लाग्छ I'll back to you thank you त्यही कुरा हो हामीलाई त्यस फ्री होइन त्यो पहिले चाहिँ नपाउन्जेल जेनी पनि कुरा हामीलाई के हुन्छ एकदमै प्रिसियस लाग्छ किनभने इट वाज नट आवर्स के अब भइसकेपछि हेर हामीले आफ्टर मेरिड रिलेसनसिप्स देखेको छौँ होइन जसमा चाहिँ मेरिड अगाडिको टाइमको जुन सिचुएसन्स छ अथवा जुन रिलेसनसिप छ त्यो डेफिनेटली कुनै समयमा यस्तो लाग्थ्यो कि ऊदेखि बाहेक मलाई अरू केही पनि चाहिँदैन तर रियल लाइफमा त्यो कुरा त हुँदैन डेफिनेटली हुँदैन सो होइन तर त्यो टाइममा पनि सी वाज नट रङ है हियर सी वाज नट रङ किनभने त्यो टाइममा साँच्चै नै चाहिँदैन थियो किनभने इट फेल इट सो मच यु नो म्याग्निफिसेन्ट बिङ इन लभ विथ इन मोमेन्ट्स सो तर रियालिटीमा बाँच्ने त अब पोजिसनल अब के भन्छ रियलमा वेन यु बिकम अ फ्यामिली त्यसपछि त इट वाज तिमीले मलाई हेरेर मलाई तिमीले हेरेर त जीवन जाँदैन इट्स सिम्पल एज द्याट सो अब त्यो त हुन्छ रिलेसनसिपमा जे पनि कुरा त्यो अप्स डाउन्सहरू थियो त्यो नर्मल स्टप्सहरू अब कुरा के भने अब कसरी कपअप गर्ने भन्दाखेरि चाहिँ अथवा यो कुराहरूमा त्यो डिसिजन कसरी लिने भन्ने खालको कुराहरू चाहिँ वी अल हेभ देयर आवर प्रिफरेन्सेस इन मेकिङ आवर डिसिजन्स र नो वान इज रङ इन देयर डिसिजन्स चाहे त्यो भाग्ने मान्छे होस् चाहे त्यो आफ्नै फ्यामिलीतिर आउने मान्छे होस् दे आर नो रङ इन देयर इज नथिङ कल्ड इज रङ हामी त्यो रङ यस कारण हुन्छ किनभने हामी त्यसलाई रङ भन्छौँ सो केटीसँग गयो भने केटाको पक्षले यतापट्टि फ्यामिली पक्षले भन्छौँ दे आर रङ होइन र उता उसलाई छोडिदियो भने अब उता जसले तिमीले आफ्नो सम्झ्यौ सिभिल से द्याट यु आर रङ त्यो समझ्छु र यदि राइटै भन्छ भने पनि होइन मुटुमाथि ढुङ्गा राखी होइन एन्ड त्यो चाहिँ सिम्पली गो भन्ने खालको कुरा र अघि तिमीले जुन टाइपको रिलेसनसिप्सको कुरा गरेको थियो त्यो जहाँनिर पोजिसन्स थिएन दे आर द जस्ट मोस्ट रिलिजेन्ट रिलेसनसिप द्याट एभर अकर्ड इन द युनिभर्स पोजिसन बिनाको बेगर हक बनाउने मतलब no matters marriage will happen or not but I really do love you okay I really do care at the last moment of the you can marry to other girls you can marry to other boys but I'll be there for you loving you caring you helping you beside you motivating you and the back to you so that is somewhat the definition of love in the spirituality also, no? Yes, it is. You know, because love is ultimately something that gives you freedom, not bounds you in any way. So if it bounds you, we have a very beautiful term in our spirituality called is moha. Moha. So, and when we say it is a moha ku bandhan. That means you are being bound by that. And when you talk about marriage, it is also called vaivahik bandhan. Isn't it so? So that means you are within a boundary of something. Maybe you might have some sort of responsibilities over there, some regards to make, isn't it so? Some sort of duties to do, isn't it? So, see and love, it is free of duties. Thank you, Doctor. I really feel good and somewhat happy to listen to your voice and listen to your experience. We do talk in many more other perspectives of the society, of Nepalese society. Somewhat we talk that we are in the 21st generation. We are somewhat aware of everything. We
we have more knowledge to either to separate the right wrong. We can see we can experience the Western culture and the Eastern culture also. We can differentiate it. Yeah. के सत्य हो के राम्रो हो भन्ने कुरा मुखले बोल्नु भन्दा पनि मुखले भन्दा पनि आफ्नो मनलाई सबै कुरा थाहा हुन्छ। यो तपाईलाई पनि थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ। वेल म त के भन्छु भन्देखि जे हुन्छ राम्रो होस्, गाह्रो केही पनि नहोस्, तपाईलाई पनि नहोस्, मलाई पनि नहोस्, तपाईलाई पनि नहोस् है हैन, होस् केही समयको लागि होस् हैन, त्यो होस्। अरू कुनै पर्सपेक्टिभमा हामी फेरि यो नि कुरा गर्नेछौँ र तपाईँहरू सामु राख्नेछौँ। थ्याङ्क यू फर वाचिङ आवर भिडियो एन्ड डु सब्सक्राइब आवर युट्युब च्यानल। थ्याङ्क यू, बाई बाई।